हेलो साथीहरु, तपाई हेर्दै हुनुहुन्छ एसियन टेक्नोलोजी। यो च्यानलमा तपाईहरुले स्वागत छ। यदि अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानल सब्स्क्राइब गर्नुस्। तपाईले यहाँ दुईटा अहिले मात्रै भिडियो हालेको छु है, त यस्तै धेरै भिडियोहरु पाउनुहुन्छ मेरो च्यानलमा। तपाई अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दै हाल्नु होला, किनभने यसबाट तपाईले धेरै टेक्निकल भिडियोहरु पाउनुहुन्छ। ल, कुरा धेरै नगरौँ है, सिधै काममा लागौँ। योभन्दा पहिला हामीले के गरेको भने पाइथनलाई इन्स्टल गरिदिएको हो र पाइथनमा हेलो वर्ल्ड भनेर प्रिन्ट पनि गरिदिएको हो। र अहिले आज हामी के गर्न गइरहेछौँ भने तपाईँ जुन पाइथनको आइडिई छ, जुन यो वाला एप्लिकेसन छ होइन, यो सफ्टवेयरबाट हामी कोडिङ गर्थ्यौँ लास्ट भिडियोमा। तर यसबाट कोडिङ गर्दा अलि ठिक हुँदैन कि तपाईँ क्या भने, किनभने तपाईँको धेरै कोडहरू धेरै ठुलो ठुलो हुन्छ होइन, यो नोटपाड जस्तो हुन्छ, अलिक दामी देखिँदैन। त्यही भएर यसलाई नगर्ने हामी युज गर्ने हो केही एउटा भन्छ भिजुअल स्टुडियो, जुन लास्ट भिडियोमा हामी डाउनलोड गरिसकेको हो, तपाईँले हेर्नुभएको छ, तपाईँलाई थाहा होला त्यहाँ। र अरू हामीले यसलाई डाउनलोड गरिसकेपछि यहाँ आउँछ होइन, अनि यसलाई खोज्ने हो। यस पछाडि फेरि एउटा सफ्टवेयर अझै हामीले चाहिन्छ। के चाहिन्छ भने एउटा पाइथन भइसक्यो, भिजुअल स्टुडियो भइसक्यो, र तेस्रो तपाईँले चाहिन्छ यो गिट भनेर हुन्छ है, गिट फर विन्डो, यो छ यहाँ छ है, गेट फर विन्डो डट ओआरजीमा जानुहुन्छ भने तपाईँ यस्तो पाउनुहुन्छ। अनि यसलाई के गर्नु, डाउनलोड गरिदिनुहोस् यहाँबाट। मैले पहिल्यै गरिसकेको छु, त्यही भएर म गर्दैन अहिले। म फोल्डरमा जान्छु आफ्नो, यहाँ छ है, अथवा अर्को यहीँ कहीँ होला त्यो गेट फर विन्डोवाला हो, त्यसलाई पनि डाउनलोड गर्नुहोस्। म यहाँ देखाउँदैन, म खोज्न सक्दैन कहाँ छ। यहाँ हेर्नुहोस्, यहाँ छ, यसलाई क्लिक गर्नुहोस्, नेक्स्ट गर्दै जानुहोस् होइन, अनि इन्स्टल हुन्छ। अरू केही पनि गर्नु पर्दैन, यहाँ पनि केही पनि गर्नु छैन। जस्तै क्या डबल क्लिक गरेँ, हल्का देखाउँछु है, तर म इन्स्टल गर्दिनँ किनभने म पहिल्यै गरिसकेको छु आफ्नो कम्प्युटरमा। एकदम सजिलो छ है यो, र पाइथन सिक्नुभयो भने यहाँ हेर्नुहोस्, पहिल्यैदेखि छ मेरोमा। अब यहाँ नेक्स्ट गर्दै गयो भने ठ्याक्कै हुन्छ, मेरोमा पहिल्यैदेखि त्यही भएर म गर्दैन है अहिले। तपाईँ यति गर्न सक्नुहुन्छ होला, यसलाई इन्स्टल गर्न सक्नुहुन्छ, आफै गर्नुहोस्। गरिसकेपछि तपाईँ के गर्नु होला भने, आफ्नो जुन भिजुअल स्टुडियो लास्ट भिडियोमा हामी डाउनलोड गरेको हो र यसलाई इन्स्टल पनि गरेको हो, यहाँ डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि तपाईँको यस्तो देखिन्छ है, अहिले यो खुल्दैछ हो, यस्तो के देखिन्छ, यो मेरो पाइथनको पहिलेको प्रोग्राम हो। यस्तो भइसकेपछि तपाईँले के गर्ने हो भने, यहाँ आउनु होला, सबभन्दा पहिला यहाँ चल्तिर हेर्नु त, एक्सटेन्सन भनेको छ होइन, यहाँ क्लिक गर्नुहोस् एकपल्ट, अनि यहाँ माथि आउनुहोस्, अनि यहाँ लेख्नुहोस् पाइथन। तपाईँ पाइथन यहाँ लेखिसकेपछि तपाईँलाई केही यस्तो कुरा यस्तो देखिन्छ होला, ल यस्तो देखिन्छ है, पहिलोवाला हेर्नु त, यस्तो देखिसकेपछि तपाईँले के गर्ने भने, यहाँ अनइन्स्टल लेख्यो होला होइन, पहिला इन्स्टल लेख्यो होला, त्यहाँ इन्स्टलमा क्लिक गर्नुहुन्छ भने यो एटोमेटिक इन्स्टल हुन थाल्छ होइन, अलिक टाइम लिन्छ होला यो, अनि के हुन्छ भने यो इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि तपाईँले पनि तपाईँको पनि यस्तै सेम देखाउँछ, हेर्नुहोस् त, सेम यस्तै। अहिले मैले क्लिक गरिदिएँ भने अनइन्स्टल हुन्छ, तर मैले क्लिक किन गर्ने, किनभने हामीले प्रोग्राम गर्नु छ। तपाईँको यहाँ के हुन्छ भने लेखेको हुन्छ, इन्स्टल लेखेको हुन्छ, यस्तो त्यो इन्स्टल लेखेको हुन्छ, अनि त्यहाँ तपाईँले के गर्ने भने इन्स्टल गरिदिने हो, कसरी हुन्छ भनेपछि म देखाउँछु है, आफ्नो सेक्सन हामी आरामले गर्ने हो, कुनै अति नै जरुरी छैन, आत्नु पर्दैन, बिस्तारै गर्ने तर आरामले गर्ने। यहाँ हेर्नुहोस् तपाईँलाई के हुन्छ भने, त्यहाँ के लेखेको हुन्छ भने इन्स्टल लेखेको हुन्छ है, इन्स्टल लेखेको हुन्छ, त्यहाँ तपाईँ यहाँ यो बटनको ठाउँमा इन्स्टल लेखेको हुन्छ, अनि तपाईँ त्यहीँ क्लिक गर्नुहुन्छ भने एकछिन लोड हुन्छ, यो लोडिङ भइसकेपछि लोडिङ भइसकेपछि यहाँ लोड यो ठाउँमा लोड भनेर क्लिक हुन्छ होइन, त्यो एकदम क्लिक गर्नुहुन्छ भने यो अनइन्स्टलबाट चेन्ज भएर अनइन्स्टल भन्छ है। इन्स्टल बनिसकेपछि तपाईँ के गर्ने हो भने फेरि यसलाई क्लोज गरिदिनुहोस्, ए सेभ पनि गर्नु होला है, कन्ट्रोल एस दबाएर, अनि सेभ नगर्दै हुन्छ, गरिदियो राम्रो। अनि फेरि तपाईँ के गर्नुहुन्छ भने यहाँ आउनुहोस् न्यू फाइलमा गएर तलतिर हेर्नुहोस्, त्यहाँ रिफरेन्स छ होइन, प्रिफरेन्स छ, प्रिफरेन्समा जानुहोस्, अनि सेटिङमा आउनुहोस्, त्यहाँ सेटिङमा क्लिक गर्नु होला,
सेटिङ मा क्लिक गरिसकेपछि तपाईले यस्तो विन्डो देख्छ अब यो विन्डो देखिसकेपछि तपाई के गर्ने हो भने एदा साइड मा आउनु है त साइड मा आएपछि तपाईले यस्तो हुन्छ तपाईसँग यस्तो हुन्छ है यस्तो यहाँ केही पनि लेखेको हुँदैन तपाईले म यो कोड दिन्छु यो कोड यो गुगल बाट ल्याएको हो यो कोड तपाईले यो कोड मा डिस्क्रिप्सन मा पेस्ट गर्दिन्छु त्यहाँबाट तपाई कपी गरेर यहाँ ल्याएर सेम त्यहाँबाट कपी गर्ने युट्युब बाट अनि यहाँ ल्याउने अनि यहाँ पेस्ट गर्दिने अनि कन्ट्रोल एस गर्दिने है कन्ट्रोल एस अथवा यहाँबाट आएर सेभ गर्दिने अनि यसलाई काट्दिने भनेपछि यति गरिसकेपछि तपाईँ के भयो भने अब भिजुअल स्टुडियो रेडी भइसक्यो प्रोग्राम गर्नलाई त्यसपछि हामी के गर्ने भने अब हामीले कोडिङ गर्नलाई अब हामीले कोडिङ गर्नलाई त्यो जुन आइडी थियो नि त्यो हामीले युज गर्ने होइन अब हामीले के गर्ने हो भने अब हामीले भिजुअल स्टुडियो युज गर्ने अनि यही त हो फाइदा हामीले किन युज गरेको हो भने किनभने हामीले कुनै नयाँ सफ्टवेयर बनाउन पऱ्यो भने हामीले घुमी घुमी त यसलाई चलाउन सक्दैनौँ जतिखेर पनि त यसलाई चलाउन सक्दैनौँ नि किनभने हामी सफ्टवेयर बनाउने बेलामा त अब त्यो जहिले पनि त्यो आइडी गर्ने फेरि आफ्नो सिएमडीमा जाने त्यो अलिक ठिक हुँदैन त्यही भएर तपाईँले ठ्याक्कै यहाँ आउनुहोस् अनि ठ्याक्कै एउटा युज गर्नुहोस् अनि सकिन्छ तपाईँले त्यति प्रोसेस गरिसकेपछि जस्तै भिजुअल स्टुडियो डाउनलोड इन्स्टल गर्नुभयो त्यो गिट भने इन्स्टल गर्नुभयो त्यो सबै गरिसकेपछि तपाईँ यहाँ टर्मिनलतिर आउनु होला प्रब्लम अनि यो सबै छैन चारवटा छ यहाँ अनि तपाईँ जानुहोस् यहाँ टर्मिनलमा क्लिक गर्नुहोस् अनि यहाँ हेर्नुहोस् त यहाँ बस भनेर लेखिसकेको हुन्छ है यो बस लेखिसकेपछि यहाँ तपाईँ के बुझ्नु भने तपाईँको गिट छ जुन गिट छ होइन त्यो जुन इन्स्टल गर्नुभएको छ त्यो सही छ सही तरिकाले त्यो इन्स्टल भइसकेछ यस यति यति काम गरिसकेपछि बल्ल हामीले के गर्ने हो भने प्रोग्रामिङ गर्न सुरु गर्ने हो भनेपछि प्रोग्रामिङ भन्ने नेक्स्ट भिडियोमा गरौँ यो भिडियो अलि लेन्थी नहोस् जस्तो लाग्छ मलाई तर एउटा कुरा म सिकाउँछु यही भिडियोमा एउटा कुरा के सिकाउँछु भने तपाईँलाई पहिला यहाँ चलाउन सिक्नुपर्छ यो सिएमडी जुन भन्छ नि यो कमान्ड यो टर्मिनल तपाईँले यो सिक्नुपर्छ यो सिकेपछि बल्ल चाहिँ हामीले प्रोग्रामिङ गर्ने हो र यो सिकेपछि हामीले धेरै काम लाग्छ यो पनि याद राख्नुहोस् है ल एउटा आज हामी यहीँ सिम्पल प्रोग्राम बनाऊँ यहाँ होइन अनि नेक्स्ट भिडियोबाट यो युज गरौँ ल यहाँ प्रोग्राम बनाउनु पऱ्यो भने यहाँ आउनुहोस् मि फाइलमा जानुहोस् होइन अनि यहाँ केही लेख्नुहोस् अथवा त्यतिकै सेभ गरिदिनुहोस् कन्ट्रोल यस गर्नुहोस् है कन्ट्रोल यस गरेपछि तपाईँको यो प्रोग्राम आइसक्यो यहाँ यो प्रोग्रामलाई कहाँ सेभ गर्ने हो मैले के एउटा फङ दिएको ठाउँ दिएको छु यहाँ अब यहाँ मैले युट्युब च्यानल छ मेरो होइन तपाईँले जहाँ गर्न मलाई त्यो एक ठाउँमा गर्नु होला फोल्डर बनाएर पाइथन नेपाली प्रोग्राम्स मैले यहाँ गर्ने सोचेको है जस्ट केही जे लेख्दा नि हुन्छ जस्तो कि मेरो नाम लेखिदिए नि हुन्छ राज पिवाई तपाईँले याद होला नि अगाडि जे लेख्दा नि हुन्छ तर पछाडि के हुनुपर्छ डट पिवाई हुनै पर्छ है अनि सेभ गरिदिने ल भयो अब यहाँ हामीले त्यही प्रोग्राम लेख्नु जस्तै हामीले पहिला लेख गरिसकेका छौँ तपाईँले यो भन्नु पर्दैन होला सायद किनभने पहिला हामी गरिसकेका छौँ होइन प्रिन्ट हेलो वर्ल्ड यसले के प्रिन्ट गर्छ हेलो वर्ल्ड प्रिन्ट गर्छ कन्ट्रोल एस गर्ने अनि अब यहाँ आउने रन गर्ने यहाँ आएर रन गर्ने अब उहाँ गएर रन गर्ने मिल्दैन फेरि हेर्नुहोस् त पहिला हामीले उहाँ माथिबाट गर्थ्यौँ तर उहाँ जानु पर्दैन अब चाहिँ हामीले यहीँबाट गर्ने हो यहीँबाट गर्ने हो भने कसरी गर्ने भनेपछि हामीले पाइथनको प्रोग्राम रन गर्नु छ पाइथनको प्रोग्राम रन गर्नु छ भने हामी लेख्नुपर्छ पाइथन होइन स्पेस दिनुहोस् अनि यहाँ जे नाम छ त्यो नाम लेख्नुहोस् राज डट पिवाई छ इन्टर गरिदिनु होला अनि के भन्छ भने ओ मैले एउटा कुरो त तपाईँले सिकाउँदै सिकाएन पहिला हामीले के गर्नुपर्छ भने हामीले यो कुन ठाउँमा फोल्डर छ त्यहाँ पुग्नुपर्छ है एकछिन पुग्नुहोस् त भिडियो ठुलो हुँदै जान्छ त्यही भएर मैले धेरै ठुलो हुन्छ भनेर नगरेको तर पनि गरिदिनु अब ठुलो भए पनि के हुँदैन पाइथन नेपाली प्रोग्राम्स हाम्रो फाइल यहाँ छ होइन पहिला हामीले के गर्नुपर्छ भने यो सिएमडीबाट यो कमान्डबाट पहिला यहाँसम्म पुग्नुपर्छ अनि बल्ल चाहिँ हामीले रन गर्न सक्छौँ त्यहाँसम्म पुग्नलाई तपाईँको पहिला के गर्नुपर्छ भने यहाँ हेर्नु त यहाँ साइडमा एकपल्ट तपाईँले यहाँ देखौँ यहाँ हेर्नुहोस् कुन ड्राइभमा छ राजेशमा छ होइन भने राजेश होइन ईमा छ होइन अब पहिला ईमा पुग्न पऱ्यो तपाईँलाई यदि कुनै पनि टाइममा डाइरेक्सन जुन डाइरेक्ट्री छ नि डाइरेक्ट्री यदि चेन्ज गर्न पऱ्यो भने तपाईँले सी लेख्ने हो सिडी भनेको चेन्ज डाइरेक्ट्री सिडी लेख्ने अनि कुनमा जाने हो मैले
ए मा जाने हो भने ए लेख्ने अनि यो लगाउने दुईटा स्पेस दिने इन्टर गरिदिने अब हेर्नुहोस् त यहाँ पहिला के पनि थिएन अहिले यहाँ ई आइसक्यो यसको अर्थ के भयो भने तिमा यो ईभित्र आइपुगे योभित्र आइपुगिसकेपछि के कहाँ जाने हो हामीले युट्युब च्यानलमा जाने हो फेरि त्यही गएर युट्युब च्यानलमा जाने फेरि यहाँ गर्ने सिडी अनि जानु छ कहाँ युट्युब च्यानलमा फेरि हेर्नु त एकपल्ट जुन यहाँ युट्युब च्यानल छ होइन यो दुईवटा वर्ड छ एउटा युट्युब अलग छ अनि च्यानल अलग छ होइन दुईवटा भयो भने तपाईँले यस्तो कोड लगाउनु पर्छ याद राख्नु है अनि यो बिचमा लेख्ने हो जे लेख्न मन लाग्यो त्यो कोडको बिचमा है युट्युब सिएसएलएस च्यानलमा जाने हो इन्टर गरिदिनुहोस् हेर्नुहोस् अब हामीले ईकभित्र युट्युब च्यानल छैन त्यहाँभित्र पुगिसक्यौँ हामी यहाँभित्र पुगिसक्यौँ यहाँ पुगेपछि फेरि हामी कहाँ जाने हो नेपालीमा जाने हो होइन प्रोग्राम पाइथन इन नेपाली अब यहाँ जाने हो भने फेरि यही सेम यही तरिकाले वहाँ जाने हो हामीले फेरि म त्यही लेख्छु सिडी अनि यहाँ लेख्छु अब चेन्ज गर्छु यहाँ कोडभित्रको पाइथन इन नेपाली इन्टर गर्छु अब हेर्नुहोस् त म यहाँ पुगिसकेँ यहाँ पुगिसकेँ फेरि भित्र जाने अब हाम्रो कहाँ छ फाइल यहाँ छ होइन प्रोग्राममा फेरि त्यहीँ जाने प्रोग्राममा यो जहाँ छ वहाँसम्म हामी पुग्नुपर्छ है त्यो सिडी सिडी गरेर सिडी अनि कहाँ जाने हो अब हेर्नु त यहाँ अहिले के छ भने एउटा मात्रै वर्ड छ भने यहाँ त्यो यो लगाउन काम छैन है नलगाए पनि हुन्छ त्यही भएर प्रोग्राम इन्टर गरिदिनुहोस् अब हामी यहाँ पुगिसक्यौँ यो भित्र पुगिसकेपछि बल्ल हामीले यसले रन गर्न सक्छौँ यो राजुलाई अब यसलाई रन गर्नलाई पहिला म के लेख्छु भने यहाँ क्लियर है क्लियर लेखेपछि यो जुन माथि जो छ नि यो सबै जान्छ आफै क्लियर भयो हेर्नुहोस् त माथिको सबै गयो त्यति मात्रै बाँकी रह्यो कि अहिले म यो प्रोग्रामभित्र छु भने कि अब अहिले म यहाँ छु भने अब यसले रन गर्ने हो भने सेम त्यही तरिका हो रन गर्ने पहिला लेख्नुपर्छ पाइथन अनि यो फाइलको नाम फाइलको नाम के हो राज डट पाई यहाँ हेर्नुहोस् न हेलो वर्ल्ड आइसक्यो अब हामीले यहाँ जे लेख्दा नि हुन्छ हेलो वर्ल्ड सेभ गर्नुहोस् अनि फेरि त्यही लेख्नुहोस् पाइथन अनि त्यो फाइलको नाम अनि इन्टर गरिदिनुहोस् यो हेर्नुहोस् प्रिन्ट हुन्छ यसै तरिकाले हामीले प्रिन्ट गर्ने हो र सिडी युज गरेर हामीले त्यो डाइरेक्टभित्र छिर्ने हो है यति याद राख्नु होला अनि भोलि हामी नेक्स्ट भिडियोमा हामी यो पढ्दैछौँ यो कसरी यो सबै युज गर्ने कसरी हामी यहाँ यो फाइल बनाउने कसरी फाइल डिलिट गर्ने कसरी फाइल के गर्ने सब यहाँ पढ्छौँ भोलि भोलि पछि नेक्स्ट भिडियोमा पढ्छौँ ल टाइटुन गुड बाई यो भिडियो ठुलो भयो होला सायद माफ गर्नु होला गुड बाई यदि